हामी युट्युबर भएको कारणले गर्दाखेरि हामीले युट्युबमा चाहिँ तीनटा कुराको बारेमा चाहिँ अवश्य नै जान्नुपर्ने हुन्छ। त्यो हो इम्प्रेसन, सीटीआर र ऑडियन्स रिटेन्सन। नयाँ युट्युबर साथीहरूलाई चाहिँ एकदम नै आवश्यक हुन्छ यो कुरा जान्नको लागि कि युट्युबमा भिडियो भाइरल कसरी हुन्छ। म नयाँ साथीहरूलाई चाहिँ एउटा टिप्स दिन गइरहेको छु कि उहाँहरूले यो कुरा बुझ्नुहुन्छ भने पक्कै पनि आफ्नो भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ। ठीक छ, ओनिक कम्प्युटर युट्युब च्यानलमा भिडियो भाइरल भइरहेको छैन, इट डजन्ट म्याटर, तर मैले चाहिँ यो कुरा भन्नै हुँदैन, सिकाउनै हुँदैन भन्ने त छैन, पक्कै पनि यहाँहरूलाई म आइडिया दिन गइरहेको छु। ओके, यदि तपाईँले यो अनुसारले गर्नुहुन्छ भने पक्कै पनि तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ युट्युबमा है। सो यी सम्पूर्ण कुराहरू जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है कि इम्प्रेसन भनेको के हो, सीटीआर भनेको के हो र ऑडियन्स रिटेन्सन भनेको के हो त, र यी कुराहरूमा के फरक रहेको छ त, र कसरी यो अनुसारले भिडियो बनायो भने भिडियोलाई भाइरल गर्न सकिन्छ युट्युबमा। भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ऑल बेल बटन थिच्नुहोला नोटिफिकेसन पाउनको लागि र भिडियो सबभन्दा पहिले हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुमा। म कुराकानी गर्दैछु तीनवटा एलिमेन्टको। यहाँ चाहिँ इम्प्रेसन, सीटीआर र ऑडियन्स रिटेन्सन। सबभन्दा पहिले म इम्प्रेसनको बारेमा कुराकानी गर्छु है। इम्प्रेसन भन्नाले के बुझ्नुहुन्छ साथीहरू? इम्प्रेसन भनेको के हो त युट्युबमा, हैन? इम्प्रेसन भन्नाले जस्तै तपाईले कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ र त्यसमा हामीले थम्बनेल लगाउँछौँ, हैन? त्यो थम्बनेल चाहिँ ठाउँ-ठाउँमा देखाउनु नै चाहिँ इम्प्रेसन हो। जस्तै युट्युबले चाहिँ हाम्रो भिडियोलाई कहाँ देखाउँछ त? ब्राउज फिचरमा देखाउन सक्छ, सजेस्टेड पेजमा देखाउन सक्छ, रिकमेन्डेड पेजमा देखाउन सक्छ, ब्राउज फिचरमा देखाउन सक्छ, होम पेजमा देखाउन सक्छ। कुन ठाउँमा देखाउँछ त? त्यो देखाउनु नै इम्प्रेसन हो, हैन? इम्प्रेसन आउनु हो, देखाउनु भनेको इम्प्रेसन आउनु हो। हाम्रो भिडियोमा इम्प्रेसन कति छ थाहा हुन्छ, यानी कि कति ठाउँमा चाहिँ त्यो देखिएको छ, डिस्प्ले भएको छ, द्याट इज कल्ड इम्प्रेसन। अब चाहिँ युजरहरूले त्यसमा क्लिक गर्नुहुन्छ, टच गर्नुहुन्छ। क्लिक गर्नु भनेको त्यहाँ चाहिँ अब सीटीआर बढ्नु हो, हैन? क्लिक थ्रु रेट, सीटीआर को फुल फर्म तपाईले क्लिक थ्रु रेट बुझ्न सक्नुहुन्छ। र कुनै पनि युजरले चाहिँ कुनै पनि भिडियोको थम्बनेलमा क्लिक गर्नुहुन्छ भने भिडियो त प्ले हुन्छ, क्लिक गर्नु नै सीटीआर बढ्नु हो। जति धेरै क्लिक गर्नुहुन्छ त्यति धेरै सीटीआर चाहिँ हाई हुन जान्छ। अब यहाँ कुरा के आउँछ भन्दाखेरि युट्युबले सबभन्दा पहिले त इम्प्रेसन देखाउनु पर्यो, यानी कि ठाउँ-ठाउँमा हाम्रो भिडियोलाई सो गराउनु पर्यो, डिस्प्ले गराउनु पर्यो, इम्प्रेसन आउनु पर्यो हाम्रो भिडियोमा है। र त्यसपछि त्यहाँ चाहिँ सीटीआर पनि आउनु पर्यो। सीटीआर भन्नाले युजरले चाहिँ हाम्रो थम्बनेलमा चाहिँ क्लिक गर्नु पर्यो भिडियो वाच गर्नको लागि है, जसलाई कि क्लिक थ्रु रेट भनिन्छ। अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि के कुनै पनि भिडियोमा इम्प्रेसन त आउनु पर्यो है सबभन्दा पहिले। अब यहाँ प्रश्न आउँछ सीटीआर र त्यस्तै गर्न ऑडियन्स रिटेन्सन, यो दुईटा कुरा आउँछ। अब भिडियो भाइरल कसरी हुन्छ? के सीटीआर धेरै हाई हुने बित्तिकै भिडियो भाइरल हुन्छ त? तपाईलाई कस्तो लाग्छ? म त के भन्न चाहन्छु भने कुनै पनि भिडियोमा चाहिँ सीटीआर धेरै आयो भने त्यो भाइरल नहुनु पनि सक्छ। भाइरल हुनको लागि त के चाहिन्छ भन्दाखेरि तपाईको भिडियोमा चाहिँ ऑडियन्स रिटेन्सन आउनु पर्ने हुन्छ। अब ऑडियन्स रिटेन्सन भनेको के हो? ऑडियन्स रिटेन्सनलाई हामी अर्को सरल भाषामा चाहिँ वाच टाइम बुझ्न सक्छौं साथीहरू। वाच टाइम, तपाईको भिडियोमा वाच टाइम कति आएको छ त्यो अनुसारले भिडियो भाइरल हुन्छ, हैन? कसरी भन्दाखेरि मानौं तपाईको भिडियो 5 मिनेटको भिडियो हो भने 5 मिनेटको भिडियोमा युजरले कतिसम्म हेर्नुहुन्छ त? 5 मिनेट हेर्नुहुन्छ कि 3 मिनेट हेर्नुहुन्छ कि 2 मिनेट हेर्नुहुन्छ कि 1 मिनेट हेर्नुहुन्छ कि, हैन? कति हेर्नुहुन्छ त? त्यो भनेको भिडियोको वाच टाइम। त्यसैकारणले तपाईको भिडियोमा वाच टाइम राम्रो आएको छ भने 5 मिनेटको भिडियोमा कम्तीमा 3-4 मिनेट हेर्नु भएको छ भने युजरले पक्कै पनि ऑडियन्स रिटेन्सन राम्रो आउँछ त्यो भिडियोमा। र यसरी ऑडियन्स रिटेन्सन राम्रो आयो भने त्यो भिडियो भाइरल हुन जान्छ। र अझ पनि जति इम्प्रेसन युट्युबले दिएको हुन्छ त्यो भन्दा पनि धेरै इम्प्रेसन हुन जान्छ, इम्प्रेसन बढ्न जान्छ। र धेरै इम्प्रेसन भयो भने त त्यहाँ क्लिक हुन्छ। क्लिक भइसकेपछि यदि भिडियो राम्रो छ भने युजरले लङ टाइमसम्म हेर्नुहुन्छ, भिडियो राम्रो छैन भने क्लिक गरेर छोडिदिनुहुन्छ। त्यसैकारणले गर्दाखेरि भिडियो भाइरल हुनुको कारण चाहिँ ऑडियन्स रिटेन्सन राम्रो आउनु हो हाम्रो भिडियोमा। अब म एउटा कुरा भन्न चाहन्छु, यहाँ चाहिँ अर्को कुरा भन्न चाहन्छु, टपिक। जस्तै हामी भिडियो अपलोड गर्छौं भने त्यहाँ चाहिँ हामीले टपिकको चयन गर्छौं सबभन्दा पहिले। टपिक भन्नाले कन्सेप्ट के त? भिडियोको थीम के त? हामीले भिडियोमा के भन्न चाहन्छौं? हामीले भिडियोबाट के देखाउन चाहन्छौं? हाम्रो भिडियोको उद्देश्य के त? हैन? त्यो ट्रेनिङ भिडियो तपाईले लिन सक्नुहुन्छ अथवा एभरग्रीन भिडियो लिन सक्नुहुन्छ, हैन? थीम, हाम्रो आफ्नो भिडियोमा थीम राम्रो हुनुपर्छ, कन्सेप्ट राम्रो हुनुपर्छ, यानी कि टपिक राम्रो हुनुपर्छ। टपिक राम्रो भयो भने ऑडियन्स रिटेन्सन राम्रो आउँछ, वाच टाइम राम्रो आउँछ। तर हामीले भिडियोको टाइटल लेख्छौं, थम्बनेल बनाउँछौं, हैन? यसरी त हामीले ट्याग लेख्छौं, डेस्क्रिप्सन लेख्छौं, यसबाट चाहिँ के हुन्छ भने इम्प्रेसन आउँछ, सीटीआर पनि हाई हुन्छ।
तर हाम्रो टपिक भिडियोको टपिक अथवा भिडियोको थीम कन्सेप्ट राम्रो छैन भने त्यहाँ चाहिँ CTR र इम्प्रेसन मात्रै आउँछ तर चाहिँ ऑडियन्स रिटेन्सन आउँदैन ऑडियन्स रिटेन्सन क्विक भएको कारणले गर्दाखेरि भिडियो भाइरल हुन सक्दैन त्यसै कारणले साथीहरु हामीले भिडियो बनाउँदाखेरि हाम्रो भिडियोको टपिक राम्रो हुनुपर्छ जुन कि युजरहरुलाई चाहिएको हुन्छ जुन युजरहरुले सर्च गर्नुहुन्छ त्यस्तो प्रकारको टपिक हामीले लिनुपर्ने हुन्छ र भिडियो भाइरल हुनको लागि वाच टाइम आवश्यक हुन्छ हैन ऑडियन्स रिटेन्सन राम्रो हुनुपर्छ र ऑडियन्स रिटेन्सन राम्रो आयो भने पक्कै पनि भिडियो भाइरल हुन्छ ओके सो यो सानो जानकारी नयाँ साथीहरुलाई चाहिँ मैले दिन खोजेको हुँ पक्कै पनि उहाँहरुले यस कुराको बारेमा जानकारी लिन एकदमै जरुरी हुन्छ साथीहरु सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला र भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला ऑल बटनलाई पनि थिच्नु होला नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय शम्भो